यहाँ आज फेरि नयाँ अर्डर निक्लेको छ कि, अर्डर नम्बर HNFW/131/20 डेटेड 24/3/2030। यो अस्ति 22 तारिक जुनको नोटिफिकेसनको एउटा फेरि एक्सटेन्सन अर्डर निक्लेको थियो। एक्सटेन्सन भनेको यो अर्डरले अब अरू पर्पसलाई पनि इन्क्लुड हुन्छ भनेमा नि, अब त्यसमा के लेखेको छ भने, एक नम्बर, वेयर इज द स्टेट गभर्मेन्ट हेज बिन टेकिङ अप अल नेसेसरी मेजर्स फर कम्ब्याटिङ द स्प्रेड अफ COVID-19 एन्ड, अब नम्बर टूमा, वेयर इज इट इज इम्पेरेटिभ टु एडप्ट सोसियल डिस्टेन्सिङ एन्ड आइसोलेसन मेजर्स अक्रस द आइडेन्टिफाइड अर्बन एन्ड रुरल एरियाज इन द स्टेट अफ वेस्ट बेङ्गल। हजुर, अब अस्तिको र आजको नोटिफिकेसनमा के फरक छ भने, अस्तिको नोटिफिकेसनमा चाहिँ यो दुई नम्बर रुरल र अर्बन लेखेको छैन, उनीहरूले लिस्ट अफ एरियाज लेखेको छ। लिस्ट अफ एरियाजमा चाहिँ खालि टाउन एरियाज मात्र भने, तर अब अहिले एउटा एक्सटेन्सन अर्डर, हामी दिनभरि चर्चा भइसकेपछि आज एक्सटेन्सन अर्डर निक्ल्यो। मैले अघि मेरो पाइटमा भनेको थिएँ एउटा अर्डर निक्लिन्छ होला फेरि भनेर, अहिले एक्सटेन्सन अर्डरमा चाहिँ उनीहरूले रुरल एरियाज पनि इन्क्लुड हुन्छ भने, अब टी गार्डन रुरल एरियाज हो भनेपछि यो अर्डरको क्लज टूले चाहिँ बताउँदैछ भोलिदेखि बगान बन्द हुनुपर्छ है। तर आएर फेरि तल के भनेको छ भने, क्लज एलमा चाहिँ, एलमा चाहिँ प्रोडक्सन एन्ड म्यानुफ्याक्चरिङ युनिट रिक्वायरिङ कन्टिन्युस प्रोसेस मे कन्टिन्यू टु फङ्सन आफ्टर अब्टेनिङ नेसेसरी अप्रुभल फ्रम द डिस्ट्रिक्ट म्याजिस्ट्रेट भन्दैछ। यहाँ चाहिँ के भन्दैछ भने, प्राइभेट सेक्टरमा पनि जुन चाहिँ प्रोडक्सन र म्यानुफ्याक्चरिङ युनिट्सहरू छ त्यो चाहिँ कन्टिन्युस प्रोसेस मे कन्टिन्यू भन्दैछ, तर अप्रुभल चाहिँ डिस्ट्रिक्ट म्याजिस्ट्रेटबाट लिनुपर्छ भन्दैछ। यो समग्र जसलाई एन्टायर एज अ होल पढ्यो भने चाहिँ यो इसेन्सियल गुड्सहरूको मात्रै हो म्यानुफ्याक्चरिङ कि, र मैले अघि डिस्ट्रिक्ट म्याजिस्ट्रेटसित बात गर्दाखेरि उहाँलाई एउटा क्लियरिफाई गरौँ भन्दै थिएँ, क्लियर गरिदिउँ भन्दै थियो, टी चाहिँ नन इसेन्सियल हो, त्यसले गर्दाखेरि इसेन्सियलमा पर्दैन। र अहिले पनि उहाँहरूको नोटिफिकेसन पढ्दाखेरि चाहिँ उहाँहरूले नै अब रुरललाई पनि इन्क्लुड गरेपछि, अनि इसेन्सियललाई मात्र हो भने चाहिँ टी चाहिँ नन इसेन्सियल हो, त्यसले गर्दाखेरि हामीले चाहिँ इन टोटो यो नोटिफिकेसन पढ्दाखेरि चाहिँ भोलिदेखि बगान बन्द हुन्छ। तर अहिले मैले यो एक्सटेन्सन अर्डर पढिसकेर म फेरि प्रेसलाई भन्दैछु, तर अहिले पनि मलाई म हामी पर्खिरहेको छौँ ट्रेड युनियन्सहरू, गभर्मेन्टले चिया बगानको माथि चाहिँ स्पेसिफिकली उनीहरूले केही न केही भन्नुपर्छ, किनभने त्यत्रो श्रमिकहरूको ज्ञानको कुरो छ नि यहाँ त होइन कि कस्तो, अनि उनीहरू यो त सोसियल डिस्टेन्सिङ भन्दैछ उनीहरूले, सोसियल डिस्टेन्सिङ भनेपछि त 3 मिटर, वर्ल्ड हेल्थ अर्गनाइजेसनले त 3 मिटरको एउटा डिस्टेन्स मेन्टेन गर्नु भनेको थियो, अन्त यत्रो बगानमा श्रमिकहरूले यो सबै डिस्टेन्स सोसियल डिस्टेन्स मेन्टेन गर्नु सक्छ, अनि बगान खोलेर राखेर कतिमा टिप्नु लगायो भने भन्ने चाहिँ हाम्रो एउटा प्रश्न छ नि, त्यसले गर्दाखेरि मैले फेरि एउटा तपाईँहरूलाई प्रेसबाट भनिराखेँ, बुझ्नुभयो है। यो जुन चाहिँ यो कमान्ड बन्द गर्ने यो नोटिफिकेसनले मोटामोटी बुझ्यो है, कमान्ड बन्द हुनै पर्छ भन्ने, तर उहाँ जुन चाहिँ वर्करको वेजेस बारे चाहिँ के छ यसमा? होइन, यो साधारण अरू समय जस्तो हामीले कुनै हाम्रो डिमान्डहरू राखेर मालिकहरूलाई हामीले त्यो के अरे एउटा भनौँ न कार्यक्रम फ्याँकेर कमान बन्द भनेको, अनि यो त एउटा एपिडेमिक हो नि, वर्ल्ड वाइड हो नि है, हेलो, अनि यो भाइरसले त कुनै जग्गा कुनै धर्म कुनै सेक्टर छुटाउँदैन नि त। हाम्रो चाहिँ हियर चाहिँ के छ एप्रिहेन्सन चाहिँ भने नि, चिया कमानमा पनि कोही बिमारी छैन पुगेको छैन भनेको कुनै ग्यारेन्टी दिनु सक्छ, आइडेन्टिफाई गरेको छ कतिजना मान्छेहरू त्यहाँनिर बाहिरबाट आयो भनेर। जस्तो आज बिहान मैले एउटा देखेँ, एउटा वाट्सएपमै एउटा ग्रुपमा आएको छ, कालिम्पोङमा 60 जना मान्छेहरूलाई आइडेन्टिफाई गर्यो चिफ मेडिकल अफिसर अफ हेल्थले, र उनीहरूको लिस्ट चिफ मेडिकल अफिसर अफ हेल्थले डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई एउटा कन्फिडेन्सियल लेटर लेखेको लेटर चाहिँ पब्लिकमा आएर त्यो वाट्सएपमा सर्कुलेट भइरहेछ। 60 जनाको नाम छ, त्यहाँ चाइनाबाट आएको पनि देखेँ, नेपालबाट र दुबईबाट पनि आएर बसेको थिएँ। उनीहरूलाई
सेल्फ आइसोलेसनमा बस्नु भन्ने निर्देश छ क्वारेन्टाइनमा है. अनि दार्जिलिङ सब डिभिजन र खरसाङ सब डिभिजनमा सिमिलरली हेल्थ डिपार्टमेन्ट अथवा जिटिएले बाहिरबाट कतिजना मान्छेहरू गए हप्ता अथवा त्योभन्दा अघिल्लो हप्तामा अनि रिसेन्ट दुई तिन दिनभित्रमा कति मान्छेहरू बाहिरबाट भित्रियो भन्ने कुनै लिस्ट तयारी गरेको छ, आइडेन्टिफाई गरेको छ, उनीहरूलाई आइसोलेसनमा बस्नु, क्वारेन्टाइनमा बस्नु कुनै उनीहरूले आदेश दिएको छ, निश्चय पनि दिएको छैन हामी भन्नु सक्दैनौँ. तर हामी के भन्छौँ भने आएको हुनुपर्छ अनि उनीहरूलाई मेडिकल टेस्ट भयो कि भएन, अनि त्यसको मान्छेहरू आउटगोइङ माइग्रेन्ट वर्कर्स भन्छ, बगानको बासिन्दाहरू पनि बाहिर गएर काम गर्छन् अरू राज्यमा अरू देशमा, अनि उनीहरूसित इन्फेक्सन भएको छैन भन्ने के छ. अनि यदि त्यस्तो भएको खण्डमा यो त सधैँ जस्तो हामीले चार्टर अफ डिमान्ड राखेर अथवा बोनसको समयमा मालिकलाई कमान बन्द गर्नुपर्छ भन्ने कुरो गरेको होइन, त्यो त महामारीको भोलि त्यहाँ एकजना व्यक्तिको पनि कुनै किसिमको तलमाथि भर्नु कसले जिम्मा लिन्छ भन्ने कुरो चाहिँ हाम्रो यो जुन चाहिँ कमानकै कुरा गर्दाखेरि जुन चाहिँ महामारीले गर्दा कमान भोलिदेखि सायद बन्द भयो भने जुन चाहिँ कमानको वर्करहरूको वेजेस चाहिँ नकाटियोस् भन्ने के अपिल गर्न चाहनुहुन्छ तपाईँहरू? यो विषय लिएर पनि अब एउटा स्पेकुलेसन चाहिँ के हुन्छ भने नि त्यो त नेचुरली सरकारले आदेश दियो भने त राख्नु पर्यो, ध्यान गर्नु पर्यो नि. सरकारले किन चिया बगानलाई एक्सक्लुड गरेको छ? महामारी चिया बगानमा छैन अनि चिया सरकारले आदेश जारी गरिसकेपछि त्यो आदेश त मान्नु पर्यो मालिकले. अनि मालिकहरूलाई फर्स्ट प्लस के अरे उत्पादन गर्नु सकेन भने निश्चय पनि त्यहाँ त नोक्सान त हुन्छ हामी मान्छौँ. तर वेज विषयमा त मालिकले अब अरू बेला पनि आनाकानी गर्छ, जहिले पनि लस देखाउँछ नि. तर सरकारको दायित्व हो, हामी भन्छौँ सरकारको दायित्व हो. सरकारले एउटा सेपरेट ग्रान्ट सेपरेट गरेर एउटा फन्ड सेपरेसन गरेर मालिकसित उनीहरू बसेर वेजेस त पाउनुपर्छ नि. यो त हाम्रो कुनै आफ्नो वर्करको डिमान्ड लिएर त कामदेखि एब्सेन्ट बस्नु भनेको होइन नि, होइन र. यो त आफ्नो ज्यान जोगाउनुको लागि हो, अरूलाई पनि जोगाउनुको लागि हो नि त. अनि यसमा त निश्चय पनि सरकार र मालिक पक्ष मिलेर वेजेस त दिनै पर्छ नि. कमान बन्द हुनुपर्छ अनि बन्द अवधिको वेजेस भत्ता दिएको. यो त 2017 सालको हामीले कुनै राजनैतिक माग माग्दाखेरि हामीले बन्द गर्दाखेरिको कुरो आएन नि. 104 बन्द त्यो कुरो त अभियस कुरो, यो त बुझ्नुपर्छ. सरकारले बुझ्छ अनि मालिकहरूले पनि बुझिदिनु पर्छ.